सर हामीले सर हजुर प्लिज हामी अनि एकैचोटि 22 च्याप्टरमा गएको नि यताको नगरिकन हामीलाई त्यो सबै थियो बिचको हौ। सबै थ्योरी त्यो भने सबै नि थ्योरी रहेछ यत्रा बेर थ्योरी भनेर कथा सुनाए तिमी कहाँ थियौ होइन नि त्यो जम्प गरेर जाने भनेको चाहिँ यतापट्टि होला नि त एउटा न्युमेरिकल भनेर छैन छैन यहाँ सबै के हो त थ्योरिटिकल पार्ट हो एउटा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ पेनाल्टीमा चाहिँ अलिकति त्यो एक दुईवटा साना साना 2 नम्बर खाली सोध्न सक्ने खाले छ तर यो चाहिँ तिमीहरूको फेरि इसेन्सियल हो भ्याट चाहिँ जसरी नै आउँछ यो र अनि तिमीलाई रेटिफिकेसन गरिसकेपछि हामी थ्योरीमै जाने हो क्या नोवरी है ओके सर ओके सबैभन्दा पहिला त भ्याट डिफाइन गर्ने मान्छे चाहिँ को हो त डिआर विलियम भोन भन्ने हो यो चाहिँ कहाँको कहिले डियर उसले चाहिँ फाइन्ड आउट गरेको त 1919 मा चाहिँ भ्याट भ्यालु एडेड ट्याक्स आई मिन हामीले कुनै पनि सामानहरू चाहिँ के गर्छौँ त ओसार पसार गर्छौँ एक ठाउँबाट अर्को ठाउँमा लैजान्छौँ अथवा हामीलाई कस्टम ड्युटीहरू अभाइलेबल हुन्छ भने जस्तो त्यसमा हामीले के गर्नुपर्ने हुन्छ त भ्याट जोड्नुपर्ने हुन्छ जस्तो हामीले इन्डियाबाट कुनै सामानहरू एक्सपोर्ट गरेर यसरी इम्पोर्ट गरेर लिएर आउँदैछौँ भने त्यसमा के लाग्छ त भ्याट लाग्छ त्यो भ्याटको रेट भनेको कति छ त हाम्रोमा कति पर्सेन्ट छ भ्याटको 13%। हो जहिले पनि यसमा हाम्रो चाहिँ के हुन्छ त भ्याटको रेट भनेको हाम्रो 13% हुन्छ यसलाई चाहिँ ध्यान दिने यो फाइन्ड आउट गर्ने मान्छे को हो त यो फाइन्ड आउट गर्ने मान्छे चाहिँ विलियम भोन जर्मनी 19 कति त 1919 है 1919 मा चाहिँ उसले के गरेको त डिफाइन गरेको छ यसलाई के भन्छ हेर त भ्याट भनेको खास के रहेछ हेर त द मोडिफाइड ट्रेडिसनल सेल्स ट्याक्स विच इज इन्डाइरेक्ट बिकज इट इज इम्पोज अन अ बिजनेसम्यान फर देयर for their added value but tax burden is borne untimely by the final consumer भनेर दिएको छ जस्तो हामीले के गर्छौँ कुनै पनि प्रोडक्ट मार्केटमा लन्च गर्दै गर्दाखेरि इन्डाइरेक्टली के गर्दै जान्छौँ त हामीले कुनै प्रोडक्टको प्राइस चाहिँ के गर्दै जान्छौँ थप्दै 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 गइरहेको हुन्छौँ हैन त्यसलाई हामी के भन्छौँ त भ्याट भनेर भन्छौँ जहिले पनि हामी के गर्छौँ त जस्तो कन्ज्युमरलाई सेल्स गर्ने प्राइसमा हामीले के जोडेको हुन्छौँ त भ्याट इन्क्लुड गरेर सेल गरेको हुन्छौँ बुझ्यौ नि अब हामीले यसमा क्याल्कुलेसन गर्ने पार्ट भनेको खास के हो भने नि तिमीले केलाई फोकस गर भने जस्तो हामीले चाहिँ हामीलाई क्वेसनले चाहिँ कहिलेकाहीँ चाहिँ इनको भ्यालु दिन्छ फाइनल कन्ज्युमरको भ्यालु दिन्छ हो भने कहिले चाहिँ क्वेसनले के दिन्छ सुरुको भ्यालु आई मिन कस्ट आई मिन प्रोडक्सन गर्ने कम्पनी यसमा चाहिँ के हुन्छ त इम्पोर्टर हुन्छ डिलर हुन्छ होलसेलर हुन्छ रिसेलर हुन्छ यो रिटेलर त्यो सबैको के हुन्छ त कम्बिनेसनमा सबैले के गर्दै जान्छन् त प्रत्येकमा नाफा जोड्दै जोड्दै जान्छन् त्यहाँ माथि बल्ल उनीहरूले के गर्ने त भ्याट लगाउने हो क्या उनीहरूले नाफा पनि राख्छन् त्यसपछि भ्याट थप्छन् अनि कन्ज्युमरलाई के गर्छन् त प्राइसमा चाहिँ सेल गर्छन् त्यही भएर हामी के भन्छौँ त कन्ज्युमर इज द किङ अफ द मार्केट है बजारको राजा भनेको के हो त कन्ज्युमर हो कन्ज्युमरले नखाइदिने हो भने कुनै पनि सामानहरू मार्केटमा सेल हुँदैन है त्यो भएर हामीले भ्याट कसरी क्याल्कुलेसन गर्ने त यसलाई चाहिँ ध्यान दिनु पर्यो तिमीले जस्तो यसमा भ्याट क्याल्कुलेसन गर्दाखेरि चाहिँ के दिएको छ त एडिसनल कस्ट ओभर द पर्चेजिङ प्राइस भनेर दिएको छ जुन हामीलाई के भन्छ एडिसनल कस्ट ओभर द पर्चेजिङ प्राइस अनुसार के गर्छ त तिमीले चाहिँ त्यहाँ राख्नु पर्यो अर यसलाई हामी के पनि भन्छौँ कन्भर्सन कस्टमा के थप्ने हो त हामीले प्रफिट चाहिँ थप्ने हो यी प्रफिट थपेपछि के आउँछ त भ्यालु एडेड आउँछ यसमा चाहिँ ध्यान दिनु पर्यो अनि अथवा हामीले भ्यालु एडेड निकाल्दाखेरि के पनि गर्छौँ भने अर्को फर्मुला सेल्स एमाउन्ट एक्सक्लुडिङ भ्याट माइनस पर्चेजिङ कस्ट इनपुट कस्ट भनेर भन्छ यसलाई पर्चेजिङ पिपियु पनि भनेर भन्छ पर्चेज प्राइसलाई पर्चेज प्राइस चाहिँ सेल्सबाट के गर्ने त सेल्स एमाउन्ट एक्सक्लुडिङ भ्याट नघटाएको अथवा के गरेको त छुट्टाएको ट्याक्स छुट्टाएको अमाउन्टबाट के गर्छौँ त पर्चेजिङ कस्ट चाहिँ के गर्छौँ लेस गरिसकेपछि हामीले के गर्छौँ त यसमा चाहिँ भ्यालु एडेड चाहिँ क्याल्कुलेसन गर्ने गर्दछौँ अनि मैले तिमीलाई यो पछाडिसँगै यसमा राखिदिएको छु यसको फिगर कसरी क्याल्कुलेसन गर्ने भनेर त्यसमा नजुकिने बेसिकली हामीले भ्याट भनेको अब क्लियर भयो हैन जस्तो भ्याट हुनको लागि हामीले इम्पोर्ट तथा एक्सपोर्ट गरेको हुनु पर्यो कुनै प्रोडक्ट हैन इम्पोर्ट अथवा एक्सपोर्ट गरेको हुनु पर्यो र त्यसमा के गरेको हुनु पर्यो जस्तो त्यसमा केही प्रफिट जोडेको हुन्छ डिफ्रेन्ट काइन्ड अफ एजेन्टहरू हुन्छ जस्तो सामान एक ठाउँबाट अर्को ठाउँमा लैजाने एजेन्ट हुन्छ एजेन्टले त्यहाँ माथि एउटा प्रफिट राख्छ प्रफिट माथि उसले के पनि थप्छ त भ्याट पनि एड गरेर फाइनल कन्ज्युमरलाई के गर्छ त उसले सेल गर्छ द्याट इज द भ्याट
है। यो चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि लाग्ने जुन कर हुन्छ यसलाई हामी के भन्छौँ त भ्याट भ्यालु एडेड ट्याक्स भनेर भन्छौँ नझुक्किने। यसलाई हामी के भन्छौँ त इन्डाइरेक्ट ट्याक्सको रूपमा पनि हेर्ने गर्दछौँ। ठिक छ। जस्तो तिमीहरूले अहिले जुन चलाइराखेका मोबाइल फोनहरू छन् नि, यो मोबाइल फोनहरू त डाइरेक्ट तिमीले एसेम्बल गरेको कम्पनीबाट लिएर त आएनौ, तिमीहरू कहाँ पुग्यौ? पसलेकोमा पुग्यौ। पसलेले के गर्यो? जुन म्यानुफ्याक्चरर हुन्छ त्यो म्यानुफ्याक्चररबाट ल्याउँदाखेरि उसले के गरेको छ त भ्याट तिरेर ल्याएको छ। त्यो भ्याट प्लस उसले के गर्छ अब कन्ज्युमरलाई बेच्दा नाफा थप्छ भनेपछि उसले त भ्याट त पुरै त आफूले त तिर्दैन। त्यहाँ अहिले पेमेन्ट गर्ने बेलामा सुरुमा इनिसियलमा बेच्ने बेलामा पो उसले के गर्ने कलेक्सन पर्चेस गरेर लिएर आउने बेलामा पो उसले भ्याट तिरेको देखिन्छ। तर त्यो भ्याट सबै कसले तिर्छ त? कसले तिर्छ त्यो भ्याट? इन कस्टमरले है। जो तिमीहरूले चलाइरहेका मोबाइल फोनहरू छन् यो तिमीहरूलाई ल्याउँदाखेरि लागेको भ्याट ट्याक्स होइन सबै क्यारेज कस्ट सबै कुराहरू इन्क्लुड गरिसकेपछि फाइनल कन्ज्युमरलाई बेच्दा त्यहाँ माथि नाफा राखेर के गर्छ त एजेन्टले बेच्छ। त्यसलाई हामी के भन्छौँ त भ्यालु एडेड ट्याक्सको बेसिक फर्मेट भनेर भन्छौँ। यसमा केही प्रिन्सिपलहरू राखिदिएको छ, प्रिन्सिपललाई ध्यान देऊ। प्रिन्सिपल अफ भ्याटमा चाहिँ एउटा के दिएको छ हेर त ट्रान्सप्यारेन्सी भन्छ। यसमा चाहिँ के हुन्छ त यो भ्याट चाहिँ के हुन्छ त सबैले बुझ्न सक्ने गरी के गरेको हुन्छ छुट्याइएको हुन्छ। भ्याटको रेट कति भनेर सबैले जसले सोधे पनि भन्न सक्छ होइन? कति पर्सेन्ट अरे भ्याट लगाउने भनेको नेपालमा आयातित सामान आयातित सामानको लागि कति त 13% 13% हो। 13% के हो त भ्याट लाग्छ। त्यसलाई चाहिँ ध्यान दिने। अनि हेर प्रिन्सिपल अफ के हुन्छ त न्युट्रलिटी। यो न्युट्रल हुन्छ, यो घट्ने बढ्ने हुँदैन। लेभल अफ के हुन्छ त पर्चेजिङ पावर इन्क्रिज हुने अथवा डिक्रिज हुने चाहिँ हुनसक्छ होइन। उसले आउटपुट लेभल बढाउन सक्छ घटाउन सक्छ, बट उसले चाहिँ के गर्छ त ट्याक्स तिर्ने बेलामा जहिले पनि के हुन्छ त उसको रेट चाहिँ 13%। द्याट इज द न्युट्रल रेट। ठिक छ। अनि अर्कोमा के भनेको छ त रिमुभिङ द क्यास्केडिङ इफेक्ट भनेर दिएको छ नझुक्किने। जस्तो क्यास्केडिङ इफेक्टलाई चाहिँ के गर्छ त यसले चाहिँ हटाइदिन्छ। जस्तो बिचमा चाहिँ अननेसेसरी कस्टहरू अथवा अनावश्यक रूपमा यिनीहरूको प्राइसमा के हुने त हलचल आउन सक्छ। त्यस्तो नहुनको लागि उनीहरूले के गर्छ भन्सार कार्यालयमा रजिस्टर गरेर लिएर आउँछ। जसले गर्दाखेरि के भयो त सामानहरू एउटा स्पेसिफिक प्राइसमा चाहिँ कन्ज्युमरले पाउँछ। द्याट इज द रिमुभिङ अफ द क्यास्केडिङ इफेक्ट। अनि अर्कोमा दिएको छ के त प्रिन्सिपल अफ डेस्टिनेसन एन्ड जेरो रेटिङ भनेर दिएको छ। जस्तो यसको चाहिँ के हुन्छ त जहिले पनि हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ जस्तो हामीलाई म्यानुफ्याक्चरिङ बेसदेखि एमएफजीदेखि फाइनल कन्ज्युमरसम्म पुर्याउनको लागि हामीलाई के दिएको हुन्छ त जस्तो कहिलेकाहीँ हामीलाई यहाँको भ्यालु दिएको हुन्छ, कहिलेकाहीँ हामीलाई यहाँको भ्यालु दिएको हुन्छ हो। भनेपछि म्यानुफ्याक्चरिङदेखि फाइनल कन्ज्युमरसम्म पुर्याउँदा अथवा फाइनल कन्ज्युमरदेखि हामी जेरो लेभलमा म्यानुफ्याक्चरिङ लेभलमा आइपुग्दासम्म चाहिँ यसको रेट कति लाग्छ भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ त पहिला नै थाहा हुन्छ। त्यही भएर यसले के गरेको छ त डेस्टिनेसन एक्चुअल डेस्टिनेसन कति राख्ने त अब त्यसमा चाहिँ डेस्टिनेसन फाइन्ड आउट गर्नको लागि अथवा कुनै पनि प्रडक्टको फाइनल डेस्टिनेसन प्राइस पत्ता लगाउनको लागि केलाई ध्यान दिनुपर्ने रहेछ। एउटा भ्याट भइहाल्यो है। त्यसमा चाहिँ एक्सपेन्सेसहरू केही छन् भने है एक्सपेन्सेसहरू हामीले एड गरिदिन्छौँ। प्लस के गर्छौँ त त्यसमा चाहिँ प्रफिट नेट प्रफिट एड गरेर के गर्छौँ त फाइनल कन्ज्युमरलाई के गरिदिन्छौँ पुऱ्याइदिन्छौँ। यो क्यालकुलेट गर्ने बेलामा यताबाट जाने बेलामा यसरी जानु पर्यो होइन। यताबाट फर्किने बेलामा क्वेसनले हामीलाई कहिले यताको भ्यालु दिइराखेको हुन्छ कहिले यताको भ्यालु दिइराखेको हुन्छ। त्यही भएर यसमा के गर्नु पर्यो त डेस्टिनेसन एन्ड जेरो रेटिङ प्रिन्सिपल चाहिँ के गर्नु पर्यो फलोअप गर्दै जानु पर्यो है त। अब हामीलाई के दिएको छ त टाइप्स अफ भ्याट 3 टाइप्स अफ भ्याट भनेर अभाइलेबल गरिदिएको छ। के हो त यो कन्जम्सन टाइप्स अफ भ्याट। एउटा चाहिँ के गर्ने हो त आफै कन्ज्युम गर्ने बेस अन डोमेस्टिक भनेर दिएको छ। यसमा के हुन्छ ट्याक्स बेसबाट के गरिन्छ त हामीले पेमेन्ट गरिन्छ। अनि अर्कोमा के दिएको छ इन्कम टाइप भ्याट भनेर दिएको छ। अनओन नेसनल इन्कम यो भनेको माथिल्लो चाहिँ के हो त कन्जम्सन भनेको चाहिँ युज गर्ने कन्ज्युम गर्नेवाला भयो। एउटा चाहिँ इन्कम टाइप भ्याट भनेको नेसनल इन्कममा जोडिने खालको है। यसलाई पनि हामीले ट्याक्स बेसकै आधारमा के गर्छौँ त क्यालकुलेसन गर्छौँ नझुक्किने। त्यसपछि गएर प्रोडक्सन टाइप भ्याट भनेको बेसन के हुन्छ त ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपीको आधारमा के गर्छौँ त हामीले चाहिँ
प्रोडक्ट टाइप भ्याट चाहिँ क्याल्कुलेसन गर्छौँ। इन्कम टाइप भ्याट चाहिँ क्याल्कुलेसन गरिसकेपछि नेसनल इन्कम चाहिँ जेनेरेट गर्न सकिन्छ। कन्जम्सन टाइप भ्याटमा चाहिँ के हुन्छ त बेस अनि यो प्रायः जसो डोमेस्टिक भनेको पर्सनल युज अथवा प्राइभेट युजको लागि प्रायः जसो के गरिराखेको हुन्छ युज गरिराखेको हुन्छ। यसमा केही समस्या छ टाइप प्रिन्सिपलमा यसमा चाहिँ छैन। ल अब यो छैन भने हामी कहाँ जान्छौँ त यो तल्लोमा हेर मेथड अफ भ्याट एडिसनल के भन्छ त भ्याट एड गर्ने अथवा क्याल्कुलेसन गर्ने मेथडहरू छन्। यो मेथडहरूलाई हामीले के गर्दै जान्छौँ त यसमा चाहिँ हेर्दै जान्छौँ कसरी निकाल्ने रहेछ यसलाई चाहिँ फलोअप गर्दै जाऊँ है त। ल अब तल थोरै तल हेर है यसमा के दिएको छ टाइप्स अफ भ्याट पछाडि चाहिँ हामीलाई मेथड अफ कम्प्युटिङ द भ्याट सबैभन्दा पहिला त हामीले के कसरी क्याल्कुलेसन गर्छौँ यसलाई ध्यान दिने। यसमा के दिएको छ हेर त एडिसनल मेथड भनेर दिएको छ। एडिसनल मेथडमा भ्याट बेसिस इज इक्वल टु प्रफिट प्लस रेन्ट प्लस अदर ट्याक्सेस केही छ भन्ने हामी जोडेर के गर्छौँ त भ्याट बेसिस निकाल्छौँ। अनि के गर्छौँ त भ्याट एमाउन्ट पेड भनेको भ्याट बेसिस जुन यो बेसिस एमाउन्ट आउँछ यसमा कति पर्सेन्ट काट्छौँ त 13% काटेर हामीले के गर्छौँ त भ्याट चाहिँ तिर्छौँ है त नेपाल सरकारलाई। जस्तो पहिला के गर्ने रहेछ हिजो अस्ति हामीले डिप्रेसन निकाल्दा नि डिप्रेसन बेस निकालेर बल्ल डिप्रेसन काट्थ्यो होइन। अब यो भ्याटमा पनि भ्याट बेसिस निकाल्ने अनि बल्ल के गर्ने त भ्याट काट्ने ठिक छ। अनि अर्कोमा हेर यो एडिसनल मेथड भयो यो चाहिँ सब्ट्र्याक्सन मेथड भनेर दिएको छ। सब्ट्र्याक्सन मेथडमा के गरिदेऊ त भ्याट बेसिस इज इक्वल टु सेल्स रेभिन्यू यो भनेको आउटपुट माइनस के गर त कस्ट अफ मटेरियल परचेज अथवा इनपुट तिमीले बेचेको मूल्य र तिमीले के गर्छौ त परचेज गरेको मूल्य गरेपछि तिम्रो के आउँछ भ्याट बेसिस आउँछ है। त्यो भ्याट बेसिस आइसकेपछि अब तिमीले ट्याक्स तिर्नु आई मिन भ्याट तिर्नु पर्यो। भ्याट कति तिर्छौ त तिमीले भ्याट एमाउन्ट पेड इज इक्वल टु भ्याट इज इन्टु के गर 13 डिभाइडेड बाई 100 गरिदियो तिम्रो के आउँछ त भ्यालु आउँछ भन्छ। अनि अर्कोमा दिएको छ हामीलाई के त ट्याक्स क्रेडिट भनेर। यो ट्याक्स क्रेडिट के गर्नु पर्यो त हामीले फलोअपमा राख्दै जानु पर्यो है त। यसमा तिमीहरूलाई मैले यहाँ यसो यो पछाडि अलि तल छ होला सायद फर्मेट यो फर्मेट तिमीहरूले के गर्नु पर्यो फटाफट सार्नु पर्यो है त। यहाँ माथिको त्यो इक्जाम्पलको लागि माथि राखेको हजुर सब्ट्र्याक्सनको ल यसलाई फटाफट गरौँ त्यसपछि फर्मेट सारौँ त्यसपछि हामी आज फर्मेट मात्रै सारौँ भोलि गरौँ ल न्युमेरिकल सजिलो छ। फर्मेट ठुलो छ सर होइन यो तिमीले हिसाब गर्दा गर्दै आइहाल्छ त्यति ठुलो छैन ठिकै छ सानो मैले यहाँ यो जुम बढी गरेर मैले जुम आउट गरिदिन्छु नि त भयो यो त्यत्रो बिजनेसहरुको त्यत्रो त गरियो हैन त त्यही त बिजनेसको त्यत्रो त गरी यो त केही छ यो होइन त्यत्रो ठुलो होइन हेर्दा मात्रै त्यति मलाई यसो लागेको मात्रै यति मात्रै हो। माथि गर्दाखेरि यति मात्रै हो क्या अब यत्रो त रहेछ जस्तो लाग्यो हैन विशाल हजुर अब चाहिँ सानो लाग्यो हैन तर अलि सानो बनाउन न अलि सानो थोरै सानो देख्छ यति हैन सर हल्का अब कस्तो तल र माथि सारेछ ल सार पहिला यसलाई सार त्यसपछि यो मैले धर्का तानेको छ नि यो धर्का तानेकोबाट तान्ने हो है ध्यान दिने। त्यहाँ सबैभन्दा पहिला च्यानलहरू तयार पार्नुपर्ने हुन्छ। जस्तो यहाँ यो च्यानल भनेको जुन एजेन्ट हुन्छ नि थाहा छ नि तिमीहरूलाई होइन एजेन्टहरू ल रे कस्ट अफ प्रोडक्सन अरू के भन्छ त इम्पोर्टेड प्राइस भन्छ। सबैभन्दा पहिला त सामान बेच्नको लागि सामान बनाउनु पर्यो नि होइन त्यो बनाउने मान्छेले कतिमा बनाउँछ र उसले तिमीलाई कतिमा बेच्छ त्यहाँ जानु पर्यो। त्यो के हुन्छ त प्रोडक्सनबाट कहाँ जाने त इम्पोर्टरमा जाने इम्पोर्टरबाट म्यानुफ्याक्चरर के भन्छ त डिलरमा जाने त्यसपछि अर्कोमा डिलरमा गइसकेपछि डिलर टु होलसेलरमा जाने। यो यहाँ नझुकिने ल इम्पोर्टर टु म्यानुफ्याक्चरर भनेको छ यहाँ यो बोकेर लिएर आउने जस्तो अथवा हामीलाई के भन्छ त प्रोडक्सनलाई हामीलाई इम्पोर्टेड भनेर भनेको छ नझुकिने। यो इम्पोर्टर टु म्यानुफ्याक्चरर टु कहाँ लैजाने म्यानुफ्याक्चररबाट डिलरमा लैजाने डिलरबाट होलसेलरमा लैजाने होलसेलरबाट रिटेलरबाट फाइनल कन्ज्युमरमा लैजाने। यो प्रोसेस हुन्छ यही हो तिमीहरूको बजार रियल लाइफ यही हो
तिमीहरूले ध्यान दिने है त। हुन्छ सर। ल आज यदि फर्मेट मात्रै सारौँ ल, भोलि न्युमेरिकल कन्टिन्यू गरौँ ल। सर भयो। डन। सबैले कति छिटो सारेको त नि। खोइ ल सबैले सार अनि त्यसपछि आज यति गरौँ। आज खाना खाऊ, रेस्ट गर। आज हस्, तिमी भयो सर। आज तिमीहरूको लागि फाइनेन्सको मात्रै होमवर्क, ट्याक्सेसनको होमवर्क भएन। तिमीहरूले त्यो पहिला गरेको वालाहरू चाहिँ घरमा बसेर हेर्दै जाऊ। आज यति गरौँ। नेक्स्ट डे वी विल कन्टिन्यू अफ आवर सिलेबस। नो प्रब्लम्स। ओके।